जन्मदिनमा नायक अनमोल केसीलाई कसले अखु भन्दै तिम्रो जन्मदिन जति तिमीलाई स्पेशल छ त्यस्तै स्पेशल मेरो लागि पनि छ भन्दै शुभकामना दियो। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा नायक अनमोल केसीले जन्मदिनको अवसरमा खुलाएका छन् 75 लाख पारिश्रमिकको रहस्य। आजको हिट नेपालमा हामी अनमोल केसीको जन्मदिनको विशेष कुराकानी गर्नेछौँ। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा नायक अनमोल केसीको आगमन भयो चलचित्र होस्टेलबाट र होस्टेलबाट भएको आगमन चलचित्र ए मेरो हजुर 3 सम्म आइपुग्दा अनमोल केसीको स्टारडम, अनमोल केसीको क्रेज र अनमोल केसी प्रति दर्शकको चासो र चिन्ता जुन तरिकाले बढ्यो त्यो सायदै अरू नेपाली कलाकारमा पाइन्छ होला। त्यो अनुसार नायक अनमोल केसीले आफ्नो स्टारडम जोगाउनको लागि कुनै पनि कसर बाँकी राखेका छैनन्। आजका दिनसम्म 8 वर्षमा 8वटा मात्र फिल्म खेलेका यी सुपरस्टारले नेपाली फिल्म इन्डस्ट्रीलाई बलिउड र हलिउड लेभलमा पुर्याउने सपना बोकेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी विक्रम सम्वत 2050 साल चैतको 17 गते जन्मिएका हुन्। 2050 साल चैतको 17 गते जन्मिएका नायक अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीमा भने साथी म तिम्रोमै काम गरिसकेका थिए। तर नायक अनमोल केसीले नायकको रूपमा अभिनय गरेको चलचित्र थियो चलचित्र होस्टेल। त्यसपछि जेरी, त्यसपछि ड्रिम्स, त्यसपछि गाजलु, क्री, ए मेरो हजुर 3, ए मेरो हजुर 4, क्याप्टेन लगायतका फिल्ममा काम गर्दै गर्दा नेपाली फिल्मले सर्वाधिक मात्रामा भरोसा गरेको, नेपाली फिल्मले सर्वाधिक मात्रामा आशा गरेको नायक हुन् अनमोल केसी। तपाईलाई जानकारी गराउँ, नायक अनमोल केसी जसलाई निर्माताले 75 लाखसम्म पारिश्रमिक दिनको लागि कुनै पनि खालको कन्जुसाइ गर्दैनन् र सोच्दैनन् पनि। अब तपाईँ आफै भन्नुहोस् त, नेपाली फिल्ममा एउटा नायकले कुन लेभलको ब्रान्ड बनाएका छन् र त्यो खालको ब्रान्ड क्रेज कसरी अगाडि बढेको छ अनमोल केसीको, तपाईँ आफैले पनि बुझ्न सक्नुहुन्छ। र नायक अनमोल केसीको जन्मदिनमा हामीले अनमोल केसीका छोटो कुराकानी गरेका छौँ। त्यो छोटो कुराकानीको अंश प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई हामी यहाँ नायक अनमोल केसीलाई अकु भन्दै जन्मदिनको शुभकामना दिने र तिम्रो जन्मदिन जति तिम्रो लागि स्पेशल छ मेरो लागि पनि त्यस्तै भन्ने तरिकाले शुभकामना दिने एकजना मोडलको बारेमा हामी कुराकानी गर्दैछौँ, जसको नाम हो आज्ञा करमजित। आज्ञा करमजितले अनमोल केसीलाई आजको स्पेशल डे तिम्रो लागि जति स्पेशल छ र तिमी मेरो लागि पनि त्यति स्पेशल छौ भन्ने तरिकाले आफ्नो बेस्ट फ्रेन्ड भन्दै जन्मदिनको शुभकामना दिएकी छन्। उसो त बजारमा आज्ञा करमजित र नायक अनमोल केसी बीचको प्रेम सम्बन्धको चर्चा नचलेको हो, तर पनि अनमोल र आज्ञाले आफूहरू प्रेममा नभई एउटा राम्रो मित्र भएको भनेर पनि स्पष्टीकरण दिइसकेका छन्। तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। र यो बीचमा नायक अनमोल केसी जसले नेपाली फिल्ममा एउटा क्रेज बनाए, एउटा स्टारडम बनाए, उसो त अनमोल केसीलाई अझै पनि अभिनय गर्न नजानेको, फरक खालको अभिनय नगरेको, सधैँ एकै प्रकारको अभिनयमा बाँधिरहेको भन्ने खालको आरोप पनि लाग्ने गर्छ। तर यी आरोपका बावजुद पनि अनमोलले आफूलाई निखार्नको लागि, आफूलाई सुधार्नको लागि र आफूलाई राम्रो देखाउनको लागि, आफूलाई मेहनती देखाउनको लागि कुनै कसर भने बाँकी राखेका छैनन्। उनी नायक अनमोल केसी आज आफ्नो जन्मदिन बनाए। उनले बिहान उठेर विभिन्न मन्दिरमा गएर पूजाआजा गरेको र आफ्नै परिवारसँग जन्मदिन मनाएको भनेर बताएका छन् हिट नेपालसँग। र हामीले छोटो कुराकानी गरेका छौँ नायक अनमोल केसीसँग। आउनुहोस् अनमोल केसीसँग गरेको कुराकानीको छोटो अंश हामी यहाँ तपाईँलाई प्रस्तुत गर्दैछौँ। फिल्म इन्डस्ट्रीमा आएपछि चाहिँ अनमोलले चाहिँ आफ्नो कति सपना पुरा गरे भन्ने लाग्छ अनमोल? अब सपना त अनलिमिटेड हुन्छ होइन, तर मेन कुरा अब सबै फ्यामिली मेरो अब यही बिजनेसमै भावनाले अब फ्यामिली नै अब भनौँ न हामी जे छौँ फिल्म इन्डस्ट्रीकै कारणले हो होइन। र त्योभन्दा पनि अब मेरो लागि चाहिँ अब अडियन्सले जुन दिनुभएको माया हो त्यसलाई नै म सुख भनेर मान्छु। सो अब दर्शकको माया नै सपना त हरेक दिन नयाँ देखिन्छ, तर पनि भनौँ न अहिलेसम्म जे जति इन्डस्ट्रीले दिएको छ त्यसमा म एकदमै खुसी छु। म एकदम भनौँ न आफूलाई ह्याप्पी फिल गर्छु। अब इन्डस्ट्रीलाई चाहिँ कुन उचाइमा पुर्याउनु पर्छ मैले भन्ने सोच आइरहेको छ क्या दिमागमा, किन अब दर्शकले मेगा स्टारको ट्याग पनि दिनुभएको छ। अब अहिलेको अवस्थामा नेपाली फिल्मको सबैभन्दा एकदमै धेरै आशा गरिएको नायक पनि अनमोल केसी नै हुनु होइन। त्यो भएर मैले चाहिँ इन्डस्ट्रीको लागि के गर्नु छ भन्ने लाग्छ अझै। अब के हो त, अब फर्स्ट त अब अहिले लकडाउनको सिनेरियोमा अब फेरि इन्डस्ट्रीलाई ब्याक अन ट्र्याक नै ल्याउने सोचेको छु होइन। त्यसपछि मलाई चाहिँ अब बलिउड हलिउडमा आफ्नो डेब्यू गरेर आफ्नो मार्जिन खोल्नुभन्दा पनि नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ सबटाइटलको थ्रुबाट वर्ल्ड वाइड चिनाउने इच्छा छ। भने बलिउड हलिउडमा जानुभन्दा पनि नेपाली फिल्मलाई नै त्यो लेभलमा पुर्याउन चाहिँ मन छ। हजुर हजुर होइन।
हजुर अनि यो अनमोल केसीसँग चाहिँ एकदमै काम गर्न एकदम गाह्रो, एकदमै रिजर्भ धेरै बस्ने, अनि प्रोजेक्टमा पनि साइन गराउन एकदम गाह्रो भन्ने धेरै गुनासो छ नि नेपाली फिल्म मेकरको चाहिँ। यो चाहिँ के हो? यो चाहिँ के हो फेरि? मलाई खासै दाइ त्यही हो दाइ, अब सुरुमा मलाई चाहिँ साइन नगरुन् जेल मात्रै गाह्रो हो, साइन गरेपछि चाहिँ म एकदम सजिलो हो फेरि दाइ। त्यो साइन गराउन चाहिँ किन गाह्रो अनमोललाई? किनभने दाइ अडियन्सको एक्सपेक्टेसन त्यही अनुसार छ। अब मैले आफ्नै मात्रै सोचेर भएन, अडियन्सले के मागिरहेछ, कस्तो जुन चाहिरहेछ त्यो पनि बुझ्न पर्ने हुन्छ होइन। अनि अब त्यही माथि अब अहिलेसम्म एउटा पनि भनौँ न मुभीले ब्याड रिभ्यू पुगेको छैन। यस्तै चिजहरूले गर्दाखेरि अब सबै कदममै आफू सक्दो आफ्नो साइडबाट चाहिँ भनौँ न आफूले जानेको बुझेको अनुसार सेलेक्सनहरू गर्छु होइन। अब त्यो गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ मन दुख्छ होला, अब कसैलाई हर्ट हुन्छ, कसैले इगोमा लिनुहुन्छ होइन। अब त्यो त के गर्नु, म त आफ्नो काममा अनेस्ट भएको हो। यो पछिल्लो समयमा एउटा लास्ट क्वेसन, यो पछिल्लो समयमा एउटा 75 लाखमा फिल्म अफर आयो भन्ने हल्ला छ नि, यो चाहिँ के हो? हजुर दाइ, अब उहाँहरूले अप्रोच गर्नुभयो हो। ए ओके। अब त्यसमा अब सबै राम्ररी कुराहरू मिल्दै गयो भने अब त्यो प्रोजेक्टमा म हुन पनि सक्छु, तर अहिलेसम्म अब अग्रिमेन्टहरू त्यस्तो चाहिँ के भएको छैन। र अब यसपछि अब मेरो होम प्रोजेक्टकै ब्यानर छ, त्यही भएर अब अहिले नहतारेर अब फ्युचरमा तर टिमअप हुन सक्ने चान्सेस धेरै छ दाइ। यो पारिश्रमिक चाहिँ यो महँगो जुन छ नि, यो यति धेरै महँगो चाहिँ किन भइरहेको हो अनमोल केसीको? 50 देखि 75 सम्म पुगेको अवस्था छ नि। अब मैले खासै सुरुको दिनदेखि नै मैले चाहिँ कहिले पनि प्रड्युसरलाई मेरो यति भनेर डिमान्ड गरेको चाहिँ छुइनँ दाइ होइन। सायद उहाँहरूले मेरो ब्रान्ड भ्याल्यु बुझेर अब मार्केटमा मेरो के छ, अनमोलको फिल्मले कस्तो गर्छ भनेर उहाँहरूले बुझेर उहाँहरूको फिल्मको लागि पनि डेफिनेटली प्रफिट नै हुने भयो हुनाले नै चाहिँ अब उहाँहरूले पनि गर्नुभयो। किनभने अब मैले बोलेकै घरमा सबैले दिनै पर्छ भन्ने त त्यो कहीँ पनि छैन दाइ होइन। अब सबैजनाले आफ्नो आफ्नो डिमान्ड राख्नु पाइन्छ, तर अब त्यो डिमान्डलाई म्याच गर्ने आफूले रिजल्ट पनि दिन एकदमै जरुरी छ। अब सायद मैले अहिलेसम्म त्यो रिजल्ट कायम गरेको भाव हुनाले उहाँहरूले थोरै बढाइदिनु भए पनि हुनसक्छ होइन। त्यही हो दाइ, अब सुरुको दिनदेखि भनौँ न कहिले पनि अब मेरो आफ्नो त म कहिले पैसाको पछि भाग्ने मान्छे नै परिनँ। त्यही भएर पनि सायद यो प्रोड्युसरहरूले अनमोलको ब्रान्डलाई बुझेर आफै गरेको अफर मात्रै हो यो चाहिँ। हजुर हजुर। आदरणीय दर्शकवृन्द, पक्कै पनि नेपाली फिल्मका सुपरस्टार नायक अनमोल केसी, जसलाई मेगा स्टार पनि भन्ने गरिन्छ र मेगा स्टारको रूपमा ट्याग पाएका अनमोल केसीले आफ्नो यो ट्याग बसाउनको लागि अब कमर्सियल फिल्म मात्र होइन, अझ भनौँ एकदमै सुरक्षित हुने फिल्म मात्र होइन, सिनेमामा आफ्नो फरक खालको अभिनय देखिने र अनमोलले यस्तो पनि गर्छन् है भन्ने खालको अभिनय देखिने फिल्ममा काम गर्न पनि आवश्यक छ। किनकि अनमोल केसीले जति पनि फिल्ममा काम गरेका छन् अधिकांश फिल्ममा उनको हिरोइजम मात्र देखिएको छ। अब उनको अभिनय, उनको कला र उनीप्रतिको निखार त देखिन पनि आवश्यक छ। यो हाम्रो अनमोल केसीलाई सुझाव पनि हो र नायक अनमोल केसी जो भुवन केसी र सुस्मिता बमजौनका छोरा नायक अनमोल केसी, जसले नेपाली फिल्म इन्डस्ट्रीमा युवा पुस्तालाई हलसम्म तान्नको लागि जुन खालको भूमिका खेले, जुन खालको भूमिका उनमा रहेको छ र नेपाली फिल्मलाई युवा पुस्ता माझ आकर्षित गर्न मात्र होइन, नेपाली फिल्ममा युवा पुस्ता आउनुपर्छ र युवा पुस्ताको पनि राम्रो क्रेज बन्छ भनेर अरू धेरैलाई प्रेरणा दिने एउटा नायक पनि हुन्, जसलाई हेरेर धेरै नायक पनि बनेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा। र नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसीको आगमनपछि आजका दिनमा नायक अनमोल केसीलाई 50 लाख 75 लाखसम्म पारिश्रमिक दिएर फिल्ममा काम गराउनका लागि निर्माताले कन्जुसाइ गरेका छैनन्। यो उनीप्रतिको क्रेज, उनको ब्रान्ड र उनले दिएको रिटर्नको पनि एउटा गतिलो उदाहरण हो। दर्शकबिन हलसम्म दर्शक तान्नको लागि एउटा क्षमता भएका र हल दर्शकले विश्वास गरेका मात्र होइन, निर्माताले लिइसकेपछि अनमोललाई काम गराइसकेपछि सिनेमा फ्लप हुँदैन भनेर विश्वास
जिताएका, विश्वास दिलाउन सफल भएका एकमात्र नायक अनमोल केसीलाई हामी जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र अनमोल केसीको आगामी दिनमा विशेष गरी नेपाली फिल्मलाई एउटा लेभलमा पुर्याउने जुन सपना छ त्यो लेभलमा उनी पनि पुगुन् र नेपाली फिल्म पनि पुगोस्, हामी यो कामना गर्न सक्छौँ। यदि भन्दै तपाईँलाई आजको लागि हिट नेपालको रिपोर्टबाट हामी नायक अनमोल केसीलाई ह्यापी बर्थडे अनमोल केसी भन्दै बिदा माग्न चाहन्छौँ। तपाईँलाई अनमोल केसीलाई शुभकामना व्यक्त गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। नमस्कार।